बिहिबार साँझ आउनुहुने भाइ हुन्छ। भाइ माइकल आफ्नो समय लिनु। प्रभु यीशुको नाममा कफरनहुम प्रार्थना भवन कुवेतमा भएको सबै मण्डलीका विश्वासी जनहरूलाई जय मसीह छ। जय मसीह। अब हामी यो बिहानी पख हामी केही समय परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। कृपया तपाईहरु जहाँ जहाँ हुनुहुन्छ तपाईहरुले आफ्नो बाइबललाई अब हामी अस्ति हामीले अध्ययन गरेको पदलाई फेरि हामी पढ्नेछौँ। एफिसीको किताब 5 अध्यायको 15 पदलाई हामीले फेरि आज त्यही पदबाट नै हामीले आज परमेश्वरको वचनलाई मनन गर्नेछौँ। एफिसी 5 अध्याय 15 पद म पढिदिन्छु, तपाईहरुले आफ्नो बाइबलमा हेर्नुहोस्। एफिसी 5 अध्याय 15 पद। यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैं होइन बुद्धिमान झैं हिँड। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। तपाईहरु प्रार्थनामा रहनुहोस्। तपाईहरु जहाँ जहाँ हुनुहुन्छ परमेश्वरको अदृश्य उपस्थिति हाम्रो बीचमा छ। यसकारणले गर्दा हामी प्रार्थना गर्नेछौँ वचन विश्लेषण गर्नको लागि। जिउँदो परमेश्वर पिता धन्यवाद दिन्छौँ, तपाईको अनुग्रह दया कृपा भयो। आजको दिन पनि तपाई प्रभुले हामीलाई देख्ने अवसर दिनुभयो। रातभरिको जीवनको सुरक्षा गरिकन तपाई प्रभुले बिहानी पख निन्द्राबाट हामीलाई बिउजाउनु भयो। व्यक्तिगत रूपमा तपाई प्रभुलाई निहार्ने अवसर हामीलाई दिनुभयो। फेरि पनि पारिवारिक रूपमा अब हामीले तपाई प्रभुलाई निहार्ने यो मौका पनि तपाई प्रभुले हामीलाई दिनुभएको छ। धन्यवाद दिन्छ प्रभु। अब यसघडी बिहानी पखको यो पारिवारिक सेवाको लगाउमा हामीले तपाई प्रभुको वचनलाई मनन गर्न गइरहेका छौं। प्रभुजी एफिसीको किताब 5 अध्यायको 15 पदलाई हामीले पढेर गएका छौं। अब यो पदद्वारा भएर तपाई प्रभु हामीसँग कुन प्रकारले बोल्न चाहनु भएको छ, बात गर्न चाहनु भएको छ, आफ्नो वचनको द्वारा हामी हरेक प्रत्येकसँग तपाई प्रभु बोल्नुहोस्, बात गर्नुहोस्। हाम्रो आत्मिक जीवनको आवश्यकता खाँचोलाई, भोको र तृष्णालाई तपाई प्रभुले मेटिदिनुहोस्, सन्तुष्ट पारिदिनुहोस्। ए बिन्ती प्रार्थना गर्दछौं। प्रेमी पिता, अब हामीले थोरै समय तपाई प्रभुको वचनलाई अब हामी अध्ययन गर्न गएका छौं। वचन विश्लेषण गर्नको लागि तपाई प्रभुबाटको आत्माको सहायता, आत्माको अभिषेक, आत्माको अगुवाई हामी चाहन्छौं। प्रभुजी वचन सुनेर पढेर अब यतिमै हाम्रो जीवन काफी हुँदैन। यसलाई पालन गर्नको लागि पनि तपाई प्रभुले हामीलाई सहायता गर्नुहोस्। ए बिन्ती प्रार्थना गर्दछौं। प्रभुजी अब थोरै वचन विश्लेषण गर्नमा तपाई प्रभुबाटको सहायता चाहँदै अब सेवाकाई सुरु भइसकेको छ। अब सेवाकाईलाई अन्तिमसम्म हजुरको हातमा नै समर्पण गर्दै अन्धकारको शक्तिलाई सामर्थ्य प्रभु यीशु ख्रीष्टको नाममा बान्दै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौं। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, एफिसीको किताब 5 अध्यायको 15 पद हामीले विगत दिनहरुमा पनि हामीले अध्ययन गरेका थियौं। यहाँ लेखिएको छ, यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैं होइन तर बुद्धिमान झैं हिँड भनेर हामीले यो 15 पदमा लेखेको पाउँछौं। अब विगत दिनमा हामीले मनन गरेका थियौं हामी कसरी हिँडिरहेका छौं अनि हामीले हिँड्नु पर्ने कुराहरुको विषयमा हामीले 5 प्रकारको हिँडाइको विषयमा हामीले विगत दिनमा हामीले अध्ययन गरिसकेका छौं। अब हामीले आजको दिन हामीले अध्ययन गर्नेछौं यो जुन पनि होशियार भन्ने जुन पनि शब्द चाहिँ है त्यो ठाउँमा प्रयोग गरिन्छ जहाँनेरि दुर्घटना सम्भावित क्षेत्र छ। है दुर्घटनाबाट हामी बाँच्नको लागि, दुर्घटनामा नपर्नको लागि हामीले है होशियार चाहिँ हामीले अपनाउनु पर्छ। अब
परमेश्वरको वचन बाइबलले चाहिँ हामीलाई कुन कुन क्षेत्रमा हामीलाई होशियारी हामीलाई अपनाउनु भनेर बाइबलले हामीलाई सल्लाह अनि सुझाव दिएको छ भन्दाखेरि तीनवटा क्षेत्रमा चाहिँ हामी होशियारी अपनाउनु पर्छ बाइबलले भन्छ है। यो तीन क्षेत्रमा तपाईहरुमा चाहिँ होशियारी अपनाएर जब हामी हिँड्छौं चल्छौं भने तपाईहरुमा कहिले पनि दुर्घटनामा तपाईहरु मेरो यो आत्मिक जीवन आत्मिक यात्रा चाहिँ पर्दैन। तर यो तीनवटा क्षेत्रमा तपाईहरुमा होशियारी हुनुको साटोमा हामी बेहोसी भएर लापरवाही भएर हामी हिँड्यौं भने तपाईहरुले नोक्सानी भोग्नु पर्छ है, क्षति हामीले बेहोर्नु पर्छ। यसकारणले गर्दाखेरि अब हामीले यहाँ नि भन्छ यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। अब तपाईहरुमा होशियारी हामीले अपनाउनु पर्ने ठाउँ चाहिँ कुन कुन ठाउँमा हो त? कुन कुन क्षेत्रमा हामीले होशियारी हामी अपनाएर हामी हिँड्नु अथवा चल्नु पर्छ भन्दाखेरि सबभन्दा पहिलो होशियारी चाहिँ बाइबलले तपाईहरु मेरो आफ्नै व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी हुनुपर्छ भन्छ बाइबलले। हुन्छ है त। आउनु त लुकाको किताबमा तपाईले बाइबल खोल्नुहोस्। लुकाको किताब 21 अध्यायमा हेर्नुस् है त। लुका सुसमाचारको किताब 21 अध्याय। लुका सुसमाचार 21 अध्यायको म पढ्दै छु। तपाईले आफ्नो बाइबलमा हेर्नुहोस् 34 पदमा लेखिएको छ। लुका 21 अध्यायको 34 पद। अनि आफ्नै विषयमा होशियार बस, कहीं वक्क ब्याक्क पार्ने अच्चकालीपन मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला भनेको छ। अब पहिलो होशियारी चाहिँ तपाईहरुमा चाहिँ आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी हुनुपर्छ है। तपाईहरु मेरो व्यक्तिगत जीवनको क्षेत्रमा चाहिँ तपाईहरुमा होशियारी बन्नु चाहिँ सबैभन्दा है मुख्य कुरा हो। अब तपाईहरु मेरो आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी भएका छैनौं भने तपाईहरुमा अरूहरुको सम्बन्धमा हामी होशियारी बन्न सक्दैन अनि अरूहरुलाई तपाईहरुले होशियारी गराउन पनि सक्दैन है। त्यसकारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा हामी आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियार हुनुपर्छ। जस्तै बाइबल हामी देख्छौं प्रभुको दास पावलले पनि है अरूहरुलाई प्रभुको वचन प्रभुको सन्देश उहाँले सुनाउनु भन्दा अगाडि है अरूलाई परमेश्वरको वचन प्रचार गर्नु भन्दा अगाडि पावल चाहिँ आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा पहिला आफू होशियारी अपनाउँथे है। आफ्नो व्यक्तिगत जीवनको क्षेत्रमा उहाँ चाहिँ होशियार बन्नुहुन्थ्यो। जस्तै हामी देख्छौं पहिला कोरिन्थीय किताब 9 अध्यायमा लेखिएको छ, म चाहिँ अरूहरुलाई परमेश्वरको वचन प्रचार गर्नु भन्दा पहिला म मेरो शरीरलाई कुट्छु पिड्छु मुक्का लगाउँछु, नत्र भने मैले अरूलाई परमेश्वरको वचन प्रचार गरेपछि त्यो वचनले म आफै के हुनेछु अरे इन्कारिनेछु भने भन्छ। हेर्नुस् त पहिला कोरिन्थीय किताब 9 अध्यायमा आउनुस् त। पहिला कोरिन्थीको किताब 9 अध्यायमा 9 अध्यायको म पढ्दै छु। तपाईले आफ्नो बाइबलमा हेर्नुहोस्। पहिला कोरिन्थी 9 अध्यायको 27 पदलाई म पढ्दै छु। पहिला कोरिन्थी 9 को 27। तर म मेरो शरीरलाई मुक्का लगाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकाममा ठहरिनेछु। हेर्नुस् त म अरूलाई परमेश्वरको वचन प्रचार गर्नु भन्दा पहिला म मेरो शरीरलाई के गर्छु रे मुक्का लगाउँछु। म मेरो शरीरलाई हैन म चाहिँ बसमा ल्याउँछु है अनि बल्ल म अरूलाई प्रचार गर्छु, नत्र भने है मैले गरेको प्रचारले म आफै के हुनेछु बेकामको ठहरिनेछु। त्यसकारणले गर्दाखेरि तपाई र म चाहिँ होशियारी चाहिँ अपनाउनु पर्ने क्षेत्र चाहिँ सबभन्दा पहिलो कुन ठाउँमा रहेछ? तपाई र मेरो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियार हुनुपर्छ। आज तपाई र मेरो व्यक्तिगत जीवन कसरी बितिरहेको छ?
व्यक्तिगत जीवन कसरी जिरहेको छौँ है, तपाईहरुमा चाहिँ आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी हुनुपर्छ। यदि तपाईहरुमा आफै होशियारी व्यक्तिगत जीवनको क्षेत्रमा भएन भने अरु है मानिसहरुलाई तपाईहरुले होशियारी गराउन सक्दैनौ, सचेत गराउन सक्दैनौ है, उनीहरुलाई सावधान हामी गराउन सक्दैनौ। यसकारणले गर्दाखेरि प्रभुको दास पावल उहाँ आफै आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा उहाँ जहिले पनि होशियारी हुनुहुन्थ्यो अनि अरूहरुलाई हैन त्यसपछि मात्रै उहाँले है चिठी पत्रद्वारा प्रभुको सन्देश लेखेर उहाँले होशियारी हैन को सन्देश लेखेर है उहाँले चाहिँ के गर्नुहुन्थ्यो पठाउनुहुन्थ्यो। त्यसैले त बाइबलमा हामी देख्छौं प्रभुको दास पावलले चाहिँ हामी देख्छौं तिमोथीलाई चाहिँ पत्र लेख्दाखेरि भनेको छ तिमोथी तिमी आफ्नो शिक्षाको विषयमा अनि आफ्नो विषयमा तिमी के हुनु पहिला होशियारी हुनु भनेको छ। हेर्नुस् त अब यहाँनिर आउनुस् तिमोथीको पत्रमा आउनुस् पहिलो तिमोथी 4 अध्यायमा आउनुस् पहिलो तिमोथीको किताब 4 अध्यायमा आउनुस् त पहिलो तिमोथी 4 अध्यायको म 16 पदलाई पढ्दै छु। पहिलो तिमोथी 4 अध्यायको 16 पद आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरुमा लागिर, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरुलाई पनि बचाउने छौ। हेर्नुस् त आफ्नो विषयमा है आफ्नो शिक्षाको विषयमा तिमी के हुनु होशियारी हुनु है। अनि जो मान्छे आफ्नो विषयमा आफ्नो शिक्षाको विषयमा होशियार हुन्छ त्यो मान्छेले हैन प्रभुको वचनलाई जब उसले प्रचार गर्छ भने प्रचार गरेको वचनले चाहिँ उसले के गर्छ रे बचाउँछ रे, आफैलाई पनि बचाउँछ त्यो वचनले है अरूलाई पनि बचाउँछ। त्यसकारणले गर्दाखेरि हेर्नुस् तपाईहरुमा चाहिँ सबभन्दा पहिलो होशियारी हुनुपर्ने क्षेत्र चाहिँ है व्यक्तिगत जीवनको सम्बन्धमा तपाईहरुमा होशियारी हुनुपर्छ है। बाइबलले है सबभन्दा पहिलो होशियारी हामीलाई आफ्नै व्यक्तिगत जीवनको सम्बन्धमा हामीलाई होशियारी हुनु बाइबलले हामीलाई है यो सुझाव यो सल्लाह यो सन्देश दिएको हामी पाउँछौं। अब दोस्रो कुरा तपाईहरुमा होशियारी हुनुपर्ने क्षेत्र होशियारी हुनुपर्ने ठाउँ चाहिँ कुन चाहिँ क्षेत्रमा भन्दाखेरि बाइबलले भन्छ हाम्रो पारिवारिक जीवनको क्षेत्रमा पारिवारिक जीवनको सम्बन्धमा हाम्रो घर परिवार प्रति चाहिँ तपाईहरुमा जहिले पनि के हुनुपर्छ रे होशियारी हुनुपर्छ। बाइबलले भन्छ हेर्नुस् है त कृपया व्यवस्थाको किताब 6 अध्यायमा आउनुस् व्यवस्था विवरण 6 अध्यायमा आउनुस् त व्यवस्था विवरणको किताब 6 अध्यायमा आउनुस् 6 अध्यायको म पढ्दै छु तपाईले आफ्नो बाइबलमा हेर्नुस् व्यवस्था विवरण 6 अध्याय 6 र 7 पदलाई म पढ्दै छु। व्यवस्था 6 अध्यायको 6 र 7 पद अनि यी वचनहरु जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहुन् अनि तिमीले यी वचनहरु आफ्ना छोराछोरीहरुलाई यत्नसित अथवा होशियारीसित सिकाउनु अनि तिमी आफ्नो घरमा बस्दा आफ्नो बाटोमा हिँड्दा सुत्दा उठ्दा तिमीले तिनकै चर्चा गर्नु। हुन्छ त अब यहाँ नि लेखिएको छ तिमीले यी वचनहरु है आफ्ना छोराछोरीहरुलाई यत्नपूर्वक अथवा होशियारीपूर्वक सिकाउन् भनेको छ। हुन्छ त है अनि जब है त्यहाँनिर तल हामीले पढ्यौं अनि तिमी आफ्नो घरमा बस्दा रे है अनि बाटोमा हिँड्दा है सुत्दा उठ्दा है तिमीले तिनकै अथवा परमेश्वरकै वचनको के गर्नु चर्चा गर्नु। हुन्छ त अब तपाईहरुमा दोस्रो होशियारी हुनुपर्ने क्षेत्र हाम्रो पारिवारिक जीवनको सम्बन्धमा हामी होशियारी हुनुपर्छ है। तपाईको घरको छोराछोरी कसरी हिँडिरहेको छ, घरको श्रीमती कसरी हिँडिरहेको छ, कसरी चलिरहेको छ, परिवारको सम्बन्धमा दोस्रो हामी होशियारी हुनुपर्छ है। यदि तपाईहरुमा चाहिँ है पहिलो होशियारी हामी आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी हामी अपनाइनौ र होशियारीपूर्वक हामी आफ्नो व्यक्तिगत जीवन हिँडेको छैन भने
तपाईहरुमा परिवारप्रति हामी होशियारी बन्न सक्दैन है। अब आफ्नो व्यक्तिगत जीवन नै लथालिङ्गै छ है। व्यक्तिगत जीवन लापरवाही छ भने घरको छोराछोरीलाई, घरको अरु सदस्यहरुलाई है हामीले कसरी होशियारी उनीहरुलाई गराउन सक्छौं। यसकारणले गर्दाखेरि यहाँ नि भन्छ तपाईहरुमा दोस्रो होशियारी हुनुपर्ने क्षेत्र चाहिँ हाम्रो पारिवारिक क्षेत्रमा तपाईहरुमा होशियारी हुनुपर्छ। आज हाम्रो घर परिवार है कसरी चलिरहेको छ, कसरी हिँडिरहेको छ है। हामी देख्छौं बाइबलमा कतिजना यस्ता व्यक्तिहरु थिए जुन व्यक्तिहरु चाहिँ है परिवारप्रति एकदमै होशियारी है अपनाएका हामी देख्छौं। जस्तै तपाईहरुले बाइबलमा हेर्दाखेरि पुरानो समयमा नोहको जीवनलाई हामीले लिन सक्छौं। नोह चाहिँ उनी आफै पनि अनि परिवारलाई पनि साथसाथमा के गर्थे रे परमेश्वरको साथसाथमा लिएर हिँड्थे भनेको छ। हेर्नुस् है त, हुन्छ है त। अब यहाँ नि नोहको जीवनमा हामी देख्छौं है परिवारप्रति कस्तो होशियारी यहाँनिर अपनाएका हामी देख्छौं। हेर्नुस् त उत्पत्तिको किताबमा आउनुस्। उत्पत्तिको किताब यहाँनिर हामी देख्छौं। उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा एक कुरा लेखिएको छ। उत्पत्ति किताब 6 अध्यायको 9 पदमा है उत्पत्ति 6 को 9 मा नोहको वंशावली हो। नोह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नोह परमेश्वरको साथसाथमा हिँड्थे है। अनि नोह मात्र हैन, नोहले आफ्नो सम्पूर्ण परिवारलाई नि परमेश्वरको के गर्थे, उनले साथसाथमा हिँडाउँथे है। आज तपाई र मैले चाहिँ आफ्नो परिवारको सम्बन्धमा आज हामी कतिको होशियारी अपनाएका छौं है। हाम्रो घरको छोराछोरी कसरी हिँड्दैछ, कसरी खाइरहेको छ, कसरी लगाइरहेको छ, कस्ता कुराहरू हेरिरहेको छ है, कस्ता साथी संगीहरुको संगत गरेर चलिरहेको छ। आमा बाबु के गर्नुपर्छ, होशियारी हुनुपर्छ है। यदि तपाईहरुमा आफ्नो परिवारको सम्बन्धमा है हामी होशियारी भएन भने है तपाईहरु मैले गरेको सेवाकाई चाहिँ सबै के हुनेछ एक दिन है इनाम रहित, आशिष रहित हुन जान्छ है। अनि हामी देख्छौं बाइबलमा हनोकको विषयमा पनि हनोक पनि परमेश्वरको साथसाथमा उनी आफै पनि हिँड्थे है। अनि उनले परिवारलाई पनि हिँडाउँथे है। त्यसकारणले गर्दाखेरि आज तपाई र मेरो जीवनमा चाहिँ है हामीले जान्नुपर्ने कुरा चाहिँ है दोस्रो होशियारी हामी आफ्नो परिवारको सम्बन्ध हुनुपर्छ। अब तपाईहरु मैले बाइबलमा हेर्दाखेरि प्रभुको दास मूसाको जीवनलाई हेर्दाखेरि मूसा पनि परिवारको सम्बन्धमा होशियारी अपनाउने मान्छे थिए। जस्तै तपाईहरु मैले बाइबलमा हेर्दाखेरि जब इजरायलीहरु है मिस्र देशमा 430 वर्षसम्म उनीहरु दासत्वको बन्धनमा उनी रहे है। त्यो दासत्वको बन्धनबाट जब उनीहरु है छुट्ने बेलामा है त्यहाँबाट निस्किने बेलामा है त्यहाँनेरि फारो राजाले सोध्छ परमप्रभुको सेवा गर्न जाने को हो त, के तिमीहरु है मात्र गएर आउँदा हुँदैन है भन्दाखेरि त्यतिखेर मूसाले त्यहाँनि के भनेको छ नि हामी मात्र गएर हुँदैन, हामीसँग भएको केटाकेटी, हामीसँग भएको बुढाबुढी, हामीसँग भएका जवान छोराछोरीहरु है यहाँसम्म कि गाई बस्तुहरु सबै थोक लिएर हामी जानुपर्छ प्रभुको सेवा गर्न है। आज के तपाई र मैले हैन प्रभुको सेवा त हामी गर्दैछौं है, तर तपाई र मेरो छोराछोरीले सेवा गर्दैछ है। आज तपाई र मेरो पारिवारिक जीवनको सम्बन्धमा हामी कतिको होशियारी बन्दैछौं है। हाम्रो घरको छोराछोरी कस्तो किसिमको संगत गरेर हिँडिरहेको छ है। उनीहरुको अगाडि हामीले परमेश्वरको वचनको चर्चा गर्दै उनीहरुलाई हामीले सिकाउँदै छको छैन है। यसकारणले गर्दा हामीले प्रभुको जुन सेवा आज तपाई र मैले गरिरहेका छौं यो सेवा चाहिँ बाइबलले भन्छ है तपाई र मैले मात्र गरेर हुँदैन, हाम्रो भावी पुस्ताले पनि है भावी पुस्तालाई पनि हामीले के गर्दै जानुपर्छ, प्रभुको सेवाको चाहिँ हामीले हस्तान्तरण गर्दै जानुपर्छ है। आमा बाबुले मात्र सेवा गरेर पुग्दैन, आमा बाबुको चाहना र उद्देश्य हुनुपर्छ मैले भन्दा म पछि पुस्ताको मेरा छोराछोरीले अझै प्रभुको राम्रो सेवा गरोस् भन्ने उद्देश्य चाहिँ हरेक आमा बाबुले राख्नुपर्छ है। अनि हामी देख्छौं प्रभुको सेवा पनि
तपाईँ र मैले मात्रै गरेर हुँदैन, घरका आमा बाबु है, घरका बुढाबुढीले मात्रै गरेर हुँदैन है। सेवा चाहिँ एक पुस्तादेखि अर्को पुस्तालाई हस्तान्तरण गर्दै एक पुस्ताले अर्को पुस्तालाई सिकाउँदै जानु भन्छ बाइबलले। हेर्नुहोस् त, योएलको किताबमा आउनुहोस्, प्रभुको सेवा हामीले कसरी गर्दै जानुपर्छ भन्दा एक पुस्ताले अर्को पुस्तालाई सिकाउँदै बताउँदै जानुपर्छ भन्छ। योएलको किताब यहाँनिर आउनुहोस् त, 1 अध्यायमा आउनुहोस्। योएलको पत्री 1 अध्याय, 1 अध्यायको तपाईले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। योएल 1 अध्यायको सायद त्यहाँ 3 पदमा लेखेको हुन्छ। योएल 1 अध्यायको 3 पद, ल म पढ्दैछु। योएलको किताब 1 अध्यायको 3 पद। आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताओ र तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीलाई बताउन् र उनीहरूका छोराछोरीहरूले अर्को पुस्तालाई बताउन्। ल हेर्नुहोस् त, हामीले प्रभुको सेवा चाहिँ है आमा बाबुले घरको बाजे बजेले मात्रै गरेर हुँदैन। हरेक आमा बाबुको चाहना हुनुपर्छ है, म पछि है मेरो छोराछोरीको पुस्ताले चाहिँ मैले भन्दा अझै राम्रो सेवा गरोस् भनेर हामीले के गर्नुपर्छ, उनीहरू प्रति होशियारी भएर हामीले प्रभुको वचनलाई उनीहरू हिँड्दा बस्दा उड्दा हरेक है कार्यमा चाहिँ हामीले प्रभुको वचनको चर्चा गर्दै उनीहरूलाई के गर्नुपर्छ, सिकाउनुपर्छ है। आज तपाईँ र म परिवारप्रति होशियारी हामी कतिको छौँ है। अनि हामी देख्छौँ बाइबलमा नेहेमियाको जीवनमा हेर्दाखेरि नेहेमिया पनि आफ्नो परिवारको सम्बन्धमा उनी जहिले पनि होशियारी थिए। त्यस कारणले गर्दा नेहेमियाले सम्पूर्ण इजरायलीहरूलाई भनेका छन् है, हे इजरायलीहरू तिमीहरू आफ्नो परिवारको निम्ति के गर्नु अरे, युद्ध लड्नु भनेको छ है त। यहाँनिर आउँ त नेहेमियाको किताबमा, नेहेमियाको पत्रीमा हेर्दाखेरि हामी देख्छौँ नेहेमियाले इजरायलीहरूलाई त्यहाँनिर भनेको छ तिमीहरू आफ्नो परिवारको लागि घरको लागि के गर्नु, युद्ध लड्नु भनेको छ है त। नेहेमियाको किताब 4 अध्यायको 14 पदलाई म पढ्दैछु। नेहेमियाको किताब 4 अध्यायको 14 पदलाई म पढ्दैछु। अनि मैले हेरेँ र उठे अनि भारदारहरू शासकहरू र बाँकी मानिसहरूलाई भने तिनीहरूसँग नडराओ, महान र भययोग्य प्रभुको सम्झना गर अनि आफ्ना दाजुभाइहरू, आफ्ना छोराहरू, आफ्ना छोरीहरू, आफ्ना पत्नीहरू, आफ्ना घरका निम्ति लडाईँ गर। हेर्नुहोस् त, नेहेमियालाई हामी देख्छौँ परिवारप्रति हेर्नुहोस् त कस्तो होशियारी यहाँनिर अप्नाएको छ। मोसाको जीवनमा हामी देख्छौँ है, फिरौन राजाले सोधे को जाने तिमीहरू परमप्रभुको सेवा गर्नलाई भन्दाखेरि है म जान्छु है, मसँग भएको केटाकेटी जान्छ, बुढाबुढीहरू जान्छ, बालबच्चाहरू जवानहरू सबै जान्छ है, यहाँसम्म कि हामीसँग भएका गाई बस्तुहरू केही पनि हामी यहाँ राख्दैन है। आज के तपाईँ र म चाहिँ परिवारप्रति हामी होशियारी अप्नाइरहेका छौँ है। आज हामी बाबु आमाले मात्रै राम्रो सेवा गरेर हुँदैन है। आज बाबु आमाले है जसरी सेवा गरे त्योभन्दा अझै राम्रो सेवा मेरो भावी छोराछोरीले गरोस्, मेरो नाति नातिनीले गरोस् भनेर परिवारप्रति जहिले पनि के गर्नुपर्छ, होशियारी हुनुपर्छ है। आज तपाईका छोराछोरीहरू है कहाँ घुमिरहेको छ है, कस्ता कुराहरू खाइरहेको छ, लाइरहेको छ, कसरी हिँडिरहेको छ, कस्ता साथीहरूको सङ्गत गरिरहेको छ, हरेक आमा बाबु के गर्नुपर्छ, होशियारी हुनुपर्छ। पहिलो होशियारी हामी आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हुनुपर्छ। दोस्रो होशियार चाहिँ परिवारको सम्बन्धमा हुनुपर्छ है। यदि तपाईहरुमा चाहिँ आफ्नो व्यक्तिगत जीवन र पारिवारिक जीवनप्रति हामी होशियारी जब अपनाएर त्यसअनुसार हामी चलेका छौँ भने अब तेस्रो होशियारी तपाईहरु मलाई बाइबलले कुन चाहिँ क्षेत्रमा हुनु भनेको छ भन्दाखेरि प्रभुको मण्डलीको सम्बन्धमा हामी होशियारी हुनु बाइबलले भन्छ। प्रेरितको किताब 28 अध्यायमा हुनुहोस्। प्रेरितको किताब 20 अध्याय, प्रेरितको किताब 20 अध्यायमा हुनुहोस्। अब हामी तेस्रो होशियारी अपनाउनु पर्ने क्षेत्र चाहिँ कुन चाहिँ क्षेत्रमा छ त?
प्रेरितको किताब 20 अध्यायको 28 पदलाई म पढ्दैछु। प्रेरित 20 अध्याय 28 पद। प्रेरित 20 को 28 में है त यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईलाई अध्यक्ष ठहराउनु भएको छ। हेर्नुस् त, अब तेस्रो हामी होशियार हुनुपर्ने क्षेत्र चाहिँ कुन चाहिँ क्षेत्र रहेछ? प्रभुको मण्डली प्रति हामी होशियारी हुनुपर्छ है। आज प्रभुको मण्डली प्रति तपाईहरुमा चाहिँ आज कतिको होशियारी बनिरहेको छौं है। प्रभुले मण्डलीमा कति आत्मा दिनुभयो है, कति आत्मा आज हाम्रो साथमा छ, कति आत्मा चाहिँ है हाम्रो साथबाट हराएर गएको छ, त्यो विषयमा हामी होशियारी हुनुपर्छ। यदि तपाईहरुमा प्रभुको मण्डलीको सम्बन्धमा हामी होशियारी भएनौं भने बाइबलले भन्छ यी दिनमा डरलाग्दा बुवासाहरु चाहिँ के गर्दैछन्? अहिले मण्डली भित्र छिरिरहेको छ, मण्डलीमा प्रवेश गरिरहेको छ, अनि त्यस्ताहरुले चाहिँ के गर्छन्? बगाललाई है तितर बितर बनाएर बगाललाई तहस-नहस गरिदिन्छ, बगाललाई स्वाहा पारिदिन्छ। यसकारणले गर्दाखेरि हेर्नुस्, तपाईहरुमा चाहिँ प्रभुको मण्डलीको सम्बन्धमा हामी होशियार हुनुपर्छ। मण्डलीको लागि तपाईहरुमा जागो हुनुपर्छ, मण्डलीको लागि तपाईहरुमा है सचेत हुनुपर्छ। अनि अर्को कुरा हामीले जान्नुपर्ने कुरा यो होशियारी पनि तपाईहरुमा चाहिँ हैन मण्डली प्रति होशियारी तपाईहरुमा बन्नको लागि पहिला हामी परिवार प्रति होशियारी हुनुपर्छ। परिवार प्रति होशियारी हुनको लागि पहिला तपाईहरुमा व्यक्तिगत जीवनको लागि होशियारी हुनुपर्छ। तपाईहरु मेरो व्यक्तिगत जीवन लथालिङ्गै छ, पारिवारिक जीवन लथालिङ्गै छ, घरको श्रीमान श्रीमती एकातिर है हिँडिरहेको छ, छोराछोरीको ताल एकातिर छ है। अब त्यस्ता मान्छेले कसरी मण्डली प्रति होशियारी हुन सक्छ? मण्डलीका विश्वासीहरुको निम्ति त्यो मान्छे कसरी सचेत र जागो रहन सक्छ है? अनि त्यो व्यक्तिले कसरी बुवासाहरुबाट भेडालाई चाहिँ है जोगाएर है सुरक्षित राख्न सक्छ? यसकारणले गर्दाखेरि हेर्नुस्, तपाईहरुमा चाहिँ है होशियारी अपनाउनु पर्ने तेस्रो क्षेत्र चाहिँ प्रभुको मण्डलीको सम्बन्ध है। आज मण्डली प्रति होशियारी आज हामी कतिको भइरहेका छौं है? मण्डलीको सम्बन्धमा तपाईहरुमा चाहिँ है होशियारी अपनाएर हामीले हाम्रा भेडाहरुलाई हामीले कतिको सुरक्षित राखेका छौं है? किनकि यहाँनिर हामीले पढ्यौं तपाईहरुलाई परमेश्वरको मण्डली चराउनको लागि अध्यक्ष ठहराउनु भएको छ हुन्छ त। अनि पवित्र आत्माले हैन तपाईलाई अध्यक्ष ठहराउनु भएको छ। यसकारणले गर्दाखेरि अब तपाईहरु के गर्नु? आफ्नो विषयमा अनि बगालको विषयमा होशियार हुनु है। आफ्नो विषयमा, आफ्नो घर परिवारको विषयमा, आफ्नो मण्डलीको विषयमा के गर्नु? होशियारी हुनु है। यो होशियारीपना तपाईहरुले अपनाउनु पर्छ। यदि तपाईहरुमा मण्डली प्रति होशियारी भएर ख्रीष्ट येशूको आगमनको दिनसम्म प्रभुले दिनुभएका भेडाहरुलाई जब हामीले सुरक्षित राख्छौं भने है एक दिन प्रभु येशू ख्रीष्ट आफ्नो आगमनमा आउनु हुँदाखेरि तपाईहरु मेरो लागि मुकुट चाहिँ को बन्छ रे भन्दा नि मण्डलीका विश्वासीहरु नै हाम्रो मुकुट हो र के है। थिस्सलुनिकामा भएका विश्वासीहरुलाई प्रभुको दास पावलले पत्र लेख्दाखेरि भनेको छ, हे थिस्सलुनिकाका विश्वासीहरु, प्रभु येशू ख्रीष्टको आगमनको दिनमा हाम्रो आनन्द, हाम्रो रमहाट है, हाम्रो आशाको मुकुट को हो त? के तिमीहरु नै होइनौ र भनेको छ। हेर्नुस् त, यदि तपाईहरुमा मण्डली प्रति होशियारी भएर मण्डलीलाई ख्रीष्ट येशूको आगमनको दिनसम्म तपाईहरुले सम्हालेर है जोगाएर तपाईहरुले राख्यौ भने एक दिन प्रभु येशू ख्रीष्टको आगमनमा है तपाई र म आफू पनि मण्डलीलाई पनि समेतलाई लिएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौं। अनि मण्डलीका विश्वासी जनहरु तपाईहरु मेरो लागि मुकुट बन्दछ है। त त्यो मुकुट चाहिँ कुन हो भन्दाखेरि रमहाटको मुकुट हो, आनन्दको मुकुट अनि आशाको मुकुट बाइबलले भन्दछ है। आउनुस् त त्यो पद पढिहाल्नु। पहिला थिस्सलुनी किताबमा आउनुस् 2 अध्यायमा हुन्छ है त। पहिला थिस्सलुनीको किताब 2 अध्यायमा आउनुस्। 2 अध्यायको म पढ्दै छु 19 पदलाई। पहिला थिस्सलुनी
2 अध्यायको 19 पदलाई म पढ्दैछु। किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा, उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? हेर्नुस् त, प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ हैन हाम्रो आशा, हाम्रो आनन्द, हाम्रो रमाहटको मुकुट चाहिँ को रहेछन्? तिमीहरू नै होइनौ र भनेर कसलाई भन्दैछ पावलले? थेसलोनिकाका मण्डलीका विश्वासीलाई भन्दैछ है। आज तपाईहरुमा चाहिँ मण्डलीप्रति जब होशियारी भएर सेवा गर्छौं है, मण्डलीका भेडाहरूप्रति जब हामी होशियारी रहन्छौं, उनीहरूलाई बसाहरूबाट है जोगाएर जब हामी राख्छौं भने एक दिन प्रभुको आगमनमा तपाईहरुलाई मुकुट चाहिँ उनीहरूले नै भन्दछ है। यसकारणले गर्दाखेरि आज हामी कतिको होशियारी छौं बगालप्रति है, भेडाहरूप्रति। जस्तै बाइबलमा एकजना व्यक्तिको राम्रो उदाहरण हामी लिन सक्छौं है। धेरैवटा व्यक्तिहरू छन्, तर एउटा मान्छेको उदाहरण म लिन्छु। त्यो चाहिँ याकुब भन्ने मान्छेको जीवनमा हामी देख्छौं है। बगालप्रति कतिको होशियारी चाहिँ याकुबले अपनाएको थियो भन्ने कुरा चाहिँ तपाईहरुमा एउटा उदाहरण स्वरूप लिन सक्छौं। आउनुस् उत्पत्तिको किताब 33 अध्यायमा आउनुस्। उत्पत्तिको किताब 33 अध्यायमा, उत्पत्ति 33 अध्यायको म पढिदिन्छु। उत्पत्ति 33 अध्यायको 13 पदलाई म पढ्दैछु, 13 र 14 पद है। ल म 12 देखि नै पढिदिन्छु। उत्पत्ति 33 अध्यायको 12, 13, 14 पद। अब यहाँनिर एसाउसित यहाँनिर याकुबको के हुन्छ? जम्का भेट हुन्छ। किनभने हामीलाई थाहा छ जब याकुबले एसाउको जेठो अधिकार पनि खोसिदियो है, आशीर्वाद पनि उसले खोसिदियो, त्यसपछि अब याकुब चाहिँ आफ्नो दाजु एसाउबाट चाहिँ आफ्नो ज्यान बचाउनको लागि उनी के गरेका छन्? लुक्दै भाग्दै हिँडेका हामी पाउँछौं। तर यो 33 अध्याय उत्पत्तिमा आएपछि यहाँनिर याकुब र एसाउको यहाँनिर भेट हुन्छ है। अब यहाँनिर धेरै कुराहरू छन्, हामीले है छोटकरीमा मात्रै हामीले कुरा हेर्छौं। जब त्यहाँनिर याकुब र एसाउको भेट भएपछि एसाउले चाहिँ त्यहाँनिर याकुबलाई भनेको छ है। म 12 पददेखि पढ्दैछु, हेर्नुस् है त। अनि तिनले भने, लौ जाऊ हिँडौं र म तिम्रो अघि अघि हिँड्नेछु है। अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडी बाख्रीहरू छन् र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछन्। म तपाईलाई बिन्ती गर्दछु मेरा प्रभु है, आफ्नो दासलाई छोडेर अघि जानुहोस्। त्यहाँ याकुबले एसाउलाई भन्दैछ है, आफ्नै दाजुलाई है। यहाँनिर छ, प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि शेरमा मेरा प्रभु कहाँ नाइपुग्जेल मेरो अघि भएका गाई वस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइ अनुसार बिस्तारै बिस्तारै डोराएर हिँड्नेछु। हेर्नुस् त, याकुब बगाल प्रति कत्रो होशियारी हुनुहुन्छ। यसकारणले त प्रभुको मण्डलीभित्र है कहिले पनि भेडाहरू चाहिँ एकै नासेको हुँदैन है। कति भर्खर जन्मेका हुन्छन्, भर्खर ग्रहण गरेका हुन्छन्, कति है कतिजना हैन ठेस ठोकर खाएर घायल भएर बसिरहेका हुन्छन् है। त्यस्ता विश्वासीहरू पनि मण्डलीले भन्छ। कति एकदमै आत्मामा बढेकाहरू पनि हुन्छन्, पाको विश्वासीहरू पनि हुन्छन् है। विभिन्न दर्जाका विश्वासीहरू हुन्छन्, तर हामीले सबैलाई समेटेर है उनीहरू सबैलाई तपाईहरुले गन्तव्यमा पुर्याउने उद्देश्य राखेर हामी उनीहरूप्रति बगालप्रति होशियारी भएर हामी के गर्नुपर्छ? हामीले हिँडाउनु पर्छ। हेर्नुस् त। अनि अर्को कुरा, यति मात्र नभएर याकुबले हामीले हेर्दाखेरि नि जब उनी आफ्नो मामाको घरमा 14 वर्षसम्म उनी भेडा बाख्रा चराउने काम गरे, गोठालो काम, त्यतिखेर उसले है भेडाहरूको सुरक्षाको निम्ति उसले आफ्नो ज्यानलाई पनि जोखिममा मोलेर है काम गरेको हामी देख्छौं। हेर्नुस् है त। 31 अध्यायमा आउनुस् त। उत्पत्ति किताब 31 अध्याय, उत्पत्ति 31 अध्यायमा आउनुस्। 31 अध्याय उत्पत्तिको किताब म पढ्दैछु। 38,
39-40 पदलाई पढ्दैछु। 31 अध्याय उत्पत्ति 38-39-40 पदलाई म पढ्दैछु। यी 20 वर्षसम्म म तपाईसँग रहे। तपाईका भेडीहरू र तपाईका बाख्रीहरूले कहिले बच्चा तुहाएनन्, न त तपाईको बगालका थुमाहरू मैले खाएँ। जङ्गली पशुहरूद्वारा फारियोकालाई मैले तपाईँ कहाँ ल्याइन, मैले नै त्यसको हानि सहे। ल हेर्नुहोस् है के भन्दैछ यहाँनिर है, चाहे दिनमा चोरिएको होस् वा रातमा चोरिएको होस्, तपाईले मेरो हातबाट त्यसको भर्ना लिनुभयो है। त्यो सबै नोक्सानी मैले नै बेहोरेँ है। अनि भन्छ 40 पदमा गएर, मेरो हालत यस्तो थियो, दिनमा मलाई गर्मीले खान्थ्यो, रातमा तुषारोले, अनि मेरो निन्द्रा मेरो आँखाबाट भाग्थ्यो। ल हेर्नुहोस् त है, दिनमा मलाई है यानी भन्छ गर्मीले खान्थ्यो, रातमा मलाई तुषारोले खान्थ्यो है। मेरो निन्द्रा नै मेरो आँखाबाट के गर्थे रे, भाग्थ्यो। हेर्नुहोस् त आज के तपाईहरुमा मण्डलीप्रति, मण्डलीको बगालप्रति आज हामी है याकुब जस्तै एउटा होशियारी आज हामीले अपनाएको छौं कि छैन। हेर्नुहोस् त यहाँनिर याकुबको जीवनमा एउटा असल गोठालामा हुनुपर्ने एउटा राम्रो नमुना हामी पाउँछौँ है। तर यी दिनमा हामी देख्छौं है बगालप्रति होशियारी अपनाउन है छोडेको कारणले गर्दा यी दिनमा है बगाललाई चाहिँ बुवासाहरूले के गर्दैछन्, तहस नहस बनाइरहेको अवस्था छ है। मण्डलीका गोठालाहरू है बगालप्रति होशियारी नअपनाउँदाखेरि यी दिनमा बगाल के हुँदैछ है, तितर बितर भइरहेको बगाल तहस नहस भइरहेको छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो 3 कुरा हामीले हेर्यौं है। हामीले होशियारी अपनाउनु पर्ने क्षेत्र चाहिँ पहिलो कुरा तपाईहरुमा आफ्नो व्यक्तिगत जीवनको सम्बन्धमा हामी होशियारी हुनुपर्छ है। दोस्रो कुरा तपाईहरुमा चाहिँ हाम्रो घर परिवारको सम्बन्धमा हामी होशियारी हुनुपर्छ है। घरको श्रीमान कसरी हिँड्दैछ, श्रीमतीले श्रीमती होशियारी हुनुपर्छ है। घरको श्रीमती कसरी चल्दैछ, श्रीमान होशियारी हुनुपर्छ है। अब घरमा भएको छोराछोरीहरू कसरी हिँड्दैछ, आमा बाबु होशियारी हुनुपर्छ है। यदि यो परिवारको सम्बन्धमा तपाईहरुमा होशियारी भएन भने त्यो व्यक्तिले मण्डलीलाई होशियारी गराउन सक्दैन, मण्डलीप्रति त्यो मान्छे होशियारी बन्न सक्दैन है। यी दिनमा दुःख लाग्दो कुरा हामी देख्छौं, प्रभुको मण्डली किन उजाड भइरहेको छ, भेडाहरू किन तितर बितर भइरहेको अवस्था छ, भेडाहरू किन आज बुवासाहरूको शिकार बनिरहेको छ है। किनभने गोठालाहरू लापरवाही बन्ने कारणले गर्दा है। मण्डलीका गोठालाहरू हैन सेवा गर्नेहरू आज लापरवाही बन्ने कारणले गर्दा है आज बगाल के हुँदैछ, तहस नहस भइरहेको अवस्था छ है। यदि तपाईहरु मैले बगाल समेतलाई लिएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सकेनौं भने एक दिन तपाईहरु मैले चाहिँ आनन्दको मुकुट, रमानको मुकुट अनि आशाको मुकुट हामीले पाउन सक्दैन। किनकि ती मुकुटहरू चाहिँ को रहेछन्, प्रभुको मण्डलीका विश्वासी जनहरू रहेछ। यसकारणले गर्दाखेरि आज तपाईहरु मैले यो 3वटा क्षेत्रमा हामी होशियारी अपनाउनु पर्छ। जब यी 3 क्षेत्रमा होशियारी भएर जब हामी सेवा गर्छौं भने प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि है तपाईहरुमा आफू पनि उठाइन्छ अनि हामी मण्डली समेतलाई, हाम्रो घर परिवार समेतलाई लिएर हामी के गर्न सक्छौं, स्वर्गमा है हामी प्रवेश गर्न सक्छौं। तर यी 3 क्षेत्रमा हामी होशियारी भएन भने है आफू पनि प्रवेश गर्न सक्दैन, परिवारलाई पनि हामी लान सक्दैन, मण्डलीलाई पनि हामी लान सक्दैन है प्रभुको राज्य। यसकारणले गर्दाखेरि हामीले 3वटा क्षेत्रमा होशियारी भएर हामी हिँड्नु पर्छ है अनि होशियारी अपनाएर हामी सेवा गर्नुपर्छ। अब दोस्रो कुरा हामीले दोस्रो खण्ड हामीले हेर्न्छौं। अब हामीले त्यही एफिसीको किताबमा हामीले पढ्यौं, अब तिमीहरू बुद्धिहीन जस्तो होइन बुद्धिमान चाहिँ हिँड भनेको छ। अब कस्ता मान्छेहरु मात्र बुद्धिमान मान्छे चाहिँ हिँड्न सक्छ है। तपाईहरु मलाई बुद्धिमान कसले बनाउन सक्छ, बाइबल हामी देख्छौं बुद्धिमान चाहिँ प्रभुको वचनले हामीले बनाउँछ र के
है। अनि बुद्धिमान बनाउने चाहिँ तपाईहरु मलाई प्रभुको वचनले अनि प्रभु येशू ख्रीष्ट आफैले मात्रै सक्छ। किनकि हाम्रो परमेश्वर बाइबलले भन्दछ उहाँ बुद्धिमान परमेश्वर भन्छ। हेर्नुस् त रोमीको किताबमा आउनुस्। अब यस विषयलाई चाहिँ हामी छोटकारीमा हेर्नेछौँ। रोमीको पत्रीमा आउनुस्। हाम्रो परमेश्वर कस्तो ईश्वर हुनुहुन्छ। तपाईहरु मैले जुन आज परमेश्वरको सेवा गर्दैछ त्यो परमेश्वर बाइबलले भन्छ बुद्धिमान परमेश्वर भन्छ। रोमीको किताब 16 अध्यायको 27 पदलाई म पढ्दै छु। रोमी 16 को 27 पद हुन्छ त। एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्। आमेन। हेर्नुस् है त हाम्रो परमेश्वर उहाँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ है। उहाँले मात्र हामीलाई बुद्धिमान बनाउन सक्छ है। अनि दोस्रो कुरा परमेश्वरको वचनले हामीलाई बुद्धिमान बनाउँछ है। संसारको ज्ञानले संसारको विद्याले मान्छेलाई बुद्धिमान है संसारिक क्षेत्रमा बनाउला तर आत्मिक क्षेत्रमा उनीहरु चाहिँ मूर्ख हुन्छन् फेरि। किनकि प्रभुको वचन यही रोमीको किताबमा लेखेछ नि तिमीहरु बुद्धिमान छौ भनेर घमण्ड गर्छौ तर तिमीहरु सबैभन्दा के छौ अरे मूर्ख छौ भन्छ के। संसारमा जतिसुकै मान्छेले ज्ञान विद्या हासिल गरे तापनि संसारिक बुद्धि है मान्छेको जतिसुकै भए तापनि त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन विश्वास गरेको छैन। मुक्तिदाता भनिकन त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई अपनाएको छैन भने त्यो मान्छे मूर्ख मान्छे हो है। हो संसारको लागि त्यो मान्छे ज्ञानी बुद्धिमानी होला तर प्रभुको निम्ति है त्यो मान्छे मूर्ख ठहरिन्छ। तर जुन मान्छे अनपढ अशिक्षित होस् है तर त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई चिनेको छ प्रभुलाई जानेको छ प्रभुलाई मुक्तिदाता भनिकन उसले स्वीकारेको छ भने त्यो मान्छे चाहिँ बुद्धिमान मान्छे बन्न सक्छ है। यसकारणले त सबभन्दा पहिलो कुरा बुद्धिमान हामीलाई प्रभु आफैले बनाउनुहुन्छ। प्रभुमा मात्रै हामी बन्न सक्छौं किनकि उहाँ एकमात्र हाम्रो बुद्धिमान परमेश्वर हुनुहुन्छ। अनि बाइबलले भन्छ दोस्रो चाहिँ बुद्धिमान चाहिँ हामीलाई प्रभुको वचनले बनाउँछ र के। तिमोथीको किताबमा आउनुस् त। प्रभुको दास पावललाई तिमोथीले चिठी लेख्दाखेरि भनेछ तिमोथी बालक कालदेखि नै तिमीले पवित्र शास्त्रका कुराहरूलाई जानेका छौ जसले गर्दाखेरि तिमीलाई के बनाउँछ रे बुद्धिमान बनाउँछ। हेर्नुस् है त पहिला तिमोथीको किताबमा आउनुस्। दोस्रो तिमोथी 3 अध्याय 15 पदलाई म पढिदिन्छु। दोस्रो तिमोथी 3 अध्यायको 15 पद म पढ्दै छु। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। हेर्नुस् त पहिलो कुरा प्रभु येशू ख्रीष्टले मात्र तपाईहरु मलाई बुद्धिमान मान्छे बनाउन सक्छ। अनि दोस्रो प्रभुको वचनले हामीलाई बुद्धिमान मान्छे बनाउँछ है। त्यसकारणले गर्दा हामीले पढिसक्यौं अघि नै तिमीहरु बुद्धिमान चाहिँ हिँड निर्बुद्धि चाहिँ होइन। से बुद्धिमान चाहिँ प्रभुको वचनले बनाउँछ प्रभुले हामीलाई बनाउँछ है। अब कस्ता मान्छेलाई चाहिँ प्रभुले एउटा बुद्धिमानको दर्जामा राख्नु भएको छ है भन्दाखेरि अब हामी हितोपदेशको किताबमा आउनुस् त। तीनवटा कुरा हामी हेर्नेछौँ एकदम छोटकारीमा। कस्ता मान्छे चाहिँ अब बुद्धिमान मान्छे चाहिँ हिँड्न सक्छ बुद्धिमानको दर्जामा कस्ता मान्छेले यहाँनिर राखेको छ। अरु धेरैवटा है पोइन्ट्सहरु बाइबलमा छ तर हामीले तीनवटा कुरा मात्र हेर्नेछौँ। हितोपदेशको किताबमा आउनुस्। हितोपदेश कस्ता मान्छे चाहिँ बुद्धिमान हो बुद्धिमानको दर्जामा कस्तो मान्छेलाई राखेको छ बाइबलले हेर्नुस् है त। हितोपदेश 10 अध्यायमा आउनुस्। हितोपदेश 10 अध्यायको म पढिदिन्छु 19 पदलाई तपाईले आफ्नो बाइबलमा हेर्नुस्। हितोपदेश 10 अध्यायको 19 पद जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन तर जसले आफ्नो ओठहरुमा लगाम लगाउँछ ऊ बुद्धिमान हो। हेर्नुस् है त जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव र पापको कमी हुँदैन रे तर जसले आफ्नो ओठमा लगाम लगाउँछ त्यो मान्छे बुद्धिमान हो। आज तपाईहरु मैले है ओठमा हामीले लगाम लगाउनु पर्छ किनकि प्रभुको वचनमा लेखिएको छ तिमीहरु सुन्नमा छिटो हुनु बोल्नमा के हुनु रे ढिलो हुनु भनेको छ नि हैन। बोल्नमा ढिलो त्यो मान्छे हुन्छ जसले आफ्नो ओठमा के गरेको छ लगाम लगाएको छ
तर अहिलेको समयमा हामी देख्छौँ विश्वासीहरू उल्टा भएको छ है। बोल्नमा छिटो सुन्नमा ढिलो भएको छ। तर बाइबलले हामीलाई सुन्नमा छिटो बोल्नमा ढिलो भनिन्छ है। यसकारणले गर्दाखेरि तपाईहरु म चाहिँ बुद्धिमान मान्छे त्यो हो जुन मान्छे चाहिँ आफ्नो ओठमा लगाम लगाउँछ है। आज तपाईहरु मैले हाम्रो ओठमा लगाम लगाउनु पर्छ अनि हाम्रो ओठबाट निस्केका जुन पनि बोलीहरु छन् नि शब्दहरु वचनहरु त्यो चाहिँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको हुनुपर्छ है। हाम्रो बोली वचन हाम्रो शब्दहरु है अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको जस्तो हुनुपर्छ के। यसकारणले गर्दाखेरि है बुद्धिमान मान्छे त्यो हो जसले आफ्नो ओठमा लगाम लगाउँछ है। अब दोस्रो कुरा बाइबलमा हामी देख्छौं बुद्धिमान मान्छे है को हो भन्दाखेरि 11 अध्याय हितोपदेशमा हुनुस्। हितोपदेश 11 अध्यायको 30 पदलाई म पढिदिन्छु। हितोपदेश 11 अध्यायको 30 पद। धर्मी जन जीवनको रुख हो है। धर्मी जनको फल जीवनको रुख हो अनि जसले आत्माहरु जित्छ ओ बुद्धिमान हो। हेर्नुस् त तपाईहरुले कति आत्मा जितेर आजको दिनसम्म प्रभुको घरमा ल्याएका छ। कति आत्मालाई तपाईहरु मैले उत्साह प्रेरणा ढाडस दिएका छौ है। कि आत्मा जितेर प्रभुको घरमा ल्याउनुको सट्टामा आत्मालाई है ठोकर खुवाएर पो ठेस खुवाएर पो हामीले पठाइरहेका छौं कि है। तपाईहरु म चाहिँ बुद्धिमान मान्छे बन्नु भने आत्मा जित्ने काममा हामी जहिले पनि के गर्नुपर्छ हामी अग्रसर हुनुपर्छ। आत्मालाई जित्नको लागि है आत्माहरुलाई चाहिँ हैन उत्साह प्रेरणा साहस दिनको लागि है तपाईहरुमा जहिले पनि के गर्नुपर्छ तत्पर हामी रहनुपर्छ तत्पर हामी हुनुपर्छ। आत्मा जितेर प्रभुको घरमा तपाईहरुले ल्याउनुको साटोमा तपाईहरु मेरो कारणले आत्माहरु ठेस र ठोकर खाएर गएको छ भने बाइबलले भन्छ त्यो मान्छेलाई घिच्रोमा झाँतो झुन्डेर समुद्रमा फाल्दिनु वा त्यो सबैभन्दा असल हुन्छ भन्छ हैन। यसकारणले गर्दाखेरि अब त्यो ठेस र ठोकर खुवाउने मान्छेलाई किन झाँतो झुन्डेर फाल्दिनु असल हुन्छ। समुद्रमा त मान्छेलाई त्यतिकै लगेर फाल्दियो भने त मान्छे मरिहाल्छ। तर ठोकर खुवाउने मान्छे ठेस खुवाउने मान्छेलाई नि ठेस खाएको मान्छेले कहिले पनि आँखाले हेर्न पनि चाहदैन उसको नाम पनि लिन चाहदैन। अब मान्छे जब पानीमा समुद्रमा लगेर फाल्दिएपछि के हुन्छ मर्न त मर्छ तर जब पेट भित्र पानी पसेपछि भुँडी फुल्लेर फेरि पानीमा के गरिहाल्छ तैरेर बाहिर देखिहाल्छ। अब त्यो पानीमा तैरेर फेरि बाहिर देखा नपर्नको लागि घिच्रोमा झाँतो झुन्डेर फाल्दिएपछि झाँतोले त्यो मान्छेलाई चाहिँ ठोक्कर खुवाउने मान्छेलाई के गर्छ पानी भित्र दबाएर राख्छ अनि पानी भित्र भएको जीव जन्तुले खाएर के गर्दिन्छ त्यही भित्र सिधाइदिन्छ। त्यसकारणले गर्दाखेरि हेर्नुस् तपाईहरुमा चाहिँ आत्मा जित्ने मान्छे हुनुपर्छ। आत्मालाई ठोकर खुवाउने ठेस खुवाउने मान्छे हामी कहिले पनि बन्नु हुँदैन। नत्र भने तपाईहरुमा चाहिँ बुद्धिमान मान्छे हैन मूर्ख मान्छे हामी ठहरिन्छौं है। यो दोस्रो कुरा। अब बाइबलले तेस्रो बुद्धिमान मान्छे कसलाई भनेको छ कस्ता मान्छेहरु बुद्धिमान मान्छे चाहिँ हिँड्न सक्छ है। हितोपदेशको किताब 12 अध्यायको 15 पदलाई म पढ्दै छु। हितोपदेश 12 अध्यायको 15 पद। मूर्खको चाल त्यसको दृष्टिमा ठीक हुन्छ तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो। हेर्नुस् त बुद्धिमान मान्छे चाहिँ अरूहरुको सरसल्लाह उले लिन्छ सुन्छ अनि मान्छ। तर मूर्खले नि कसैको सल्लाह पनि सुन्दैन कसैको सल्लाह पनि लिँदैन कसैको सल्लाह पनि मान्दैन। मूर्खले जहिले पनि म चाहिँ है के छु भन्छ रे आफ्नो दृष्टिमा ठीक छु भन्छ रे है। हेर्नुस् है त मूर्ख मान्छेले जहिले पनि आफ्नो दृष्टिमा म ठीक छु भन्छ। तर जुन मान्छे बुद्धिमान छ है उनले चाहिँ आफू भन्दा अरूलाई ठीक ठान्दछ है। किनकि प्रभुको वचनमा हामीले फिलिपको किताबमा हामी पाउँछौं तपाई र मैले चाहिँ आफू भन्दा अरूलाई असल ठान्नुपर्छ भन्छ बाइबलले। तर मूर्खले चाहिँ अरू भन्दा आफूलाई असल ठान्छ अरू भन्दा आफूलाई ठीक ठान्छ। त्यसकारणले गर्दा मूर्खले अरूको सल्लाह पनि सुन्दैन अरूको सल्लाह पनि लिँदैन अरूको सल्लाह पनि मान्दैन है।
तर बुद्धिमान मान्छेले अरूको सल्लाह सुन्छ, मान्छ, अरूको सल्लाह लिन्छ। अनि बुद्धिमान मान्छेले जहिले पनि है आफूभन्दा अरूलाई असल ठान्दछ है। त्यसकारणले गर्दाखेरि आज तपाईँ र म है बुद्धिमान चाहिँ हिँड्दैछौँ या मूर्ख मान्छे चाहिँ चल्दैछौँ है। यदि जस कसैले है अरू बेठिक आफू मात्रै ठिक भन्ने ठिक ठान्दछ, सम्झन्छ भने त्यो मान्छे मूर्ख हो। जसले आत्मालाई जितेर प्रभुको घरमा ल्याउनु छोटामा आत्मा ठोक्कर खुवाउँदै हामीले है पठाइरहेका छौँ भने त्यो मान्छे मूर्ख हो है। जुन मान्छे चाहिँ सुन्नुमा छिटो बोल्नुमा ढिलो हुनुपर्ने ठाउँमा है झन् बोल्नुमा छिटो र सुन्नुमा बोल्नुमा ढिलो भएको छ भने है सुन्नुमा हैन ढिलो र बोल्नुमा छिटो भएको छ भने त्यो मान्छे चाहिँ मूर्ख मान्छे ठहरिन्छ। यस कारणले गर्दा हामीले तीनवटा कुरा हेर्यौँ। बुद्धिमान मान्छे को हो त है? त्यो मान्छे बुद्धिमान रहेछ जसले आफ्नो ओठमा लगाम लगाउँछ है। त्यो मान्छे बुद्धिमान हो जसले आत्माहरू जितेर प्रभुको घरमा ल्याउँछ। त्यो मान्छे बुद्धिमान हो जसले अरूको सल्लाह सुन्छ है, सल्लाह लिन्छ, सल्लाह मान्छ अनि जहिले पनि अरूहरूलाई आफूभन्दा असल ठान्दछ। त्यस कारणले गर्दा तपाईहरुमा बुद्धिमान चाहिँ हिँड्दैछौँ या मूर्ख चाहिँ हिँड्दैछौँ, हामीले आफ्नो चाललाई है। अनि हामी होशियारी अपनाऊ। हामी होशियारी चाहिँ पहिला व्यक्तिगत जीवनको सम्बन्धमा, घर परिवारको सम्बन्धमा, मण्डलीको सम्बन्धमा हामी होशियारी हुनुपर्छ है। आज तपाईहरुमा कसरी हिँड्दैछौँ है, होशियारीपूर्वक चल्दैछौँ कि छैन है। तपाईहरुमा बुद्धिमान चाहिँ हिँड्दैछौँ या त मूर्ख चाहिँ हिँड्दैछौँ, हामी हरेकले आफ्नो जीवनलाई चेक गरौँ है। मूर्ख जस्तै हिँड्दैछौँ भने हामीले आफ्नो जीवनलाई है सच्याउँ अनि हामी बुद्धिमान मान्छे चाहिँ हिँडौँ है। अनि हामी तीनवटा क्षेत्रमा हामी जहिले पनि होशियारी अपनाऊ। अनि हामीले अस्ति विगत दिनमा हेरेका थियौँ 5वटा हामीले हिँड्नुपर्ने हिँडाइहरूको विषयमा है। ती कुरामा हामी हिँडेर है तीनवटा क्षेत्रमा हामी होशियारी बनेर है बुद्धिमान मान्छे चाहिँ जब हिँडेर हामी सेवा गर्छौँ त्यसपछि मात्रै हामीले गरेको सेवाको है इनाम र प्रतिफल एक दिन प्रभुबाट हामी पाउनेछौँ है। अनि हामी प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि हामी शर्मको कारण, लाजको कारण हामी बन्नु पर्दैन है। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। सबै प्रियजनहरूलाई जय मसीह। जय मसीह। ल धेरै धेरै धन्यवाद भाइ माइकललाई, प्रभुले आशिष दिएका हुन्। अब हामी वचन सुरक्षाको प्रार्थना गर्छौँ, त्यसपछि अन्तिम प्रार्थना गर्छौँ। वचन सुरक्षाको प्रार्थना भाइ तिलकले गर्नु।